हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी आज पनि स्वास्थ्य सम्बन्धी विभिन्न सामग्री लिएर उपस्थित भइसकेका छौँ। अबको 1 घण्टा हामी यहाँहरूसँगै रहनेछौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक अनि चेतनामूलक सामग्रीहरू धेरैजसो प्रस्तुत गर्ने गर्छौँ। साथसाथै नेपाल सरकारबाट चालिएका नयाँ कदमहरूको बारेमा पनि जानकारी प्रदान गर्छौँ अनि नयाँ प्रयोगहरूको विषयमा पनि जानकारी प्रदान गर्छौँ। कतै भइरहेका राम्रा कामहरूको प्रशंसा पनि गर्छौँ अनि कतै खबरदारी पनि गर्छौँ। जे होस्, सम्पूर्ण रूपमा स्वास्थ्य सम्बन्धी कार्यक्रम हो कार्यक्रम स्वस्थ जीवन। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा दैनिक रूपमा तर फरक समयमा यहाँहरूले हेर्दै आउनुभएको छ। आज पनि हामीसँग त्यस्तै केही जानकारीमूलक सामग्री रहेका छन्। आउनुहोस् आजका विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, स्वास्थ्यको कुरा गर्ने बित्तिकै सुरुवातमै आउँछ कोरोना भाइरस। किनभने पछिल्लो समयमा यो भाइरसले सिङ्गो संसारलाई नै निकै आक्रान्त बनाएको छ। पछिल्लो समयमा भ्याक्सिनहरू बन्दै गरेको अन्तिम चरणमा पुगेको खबरहरू पनि आइरहेका छन्। केही आशा पलाएको छ। यद्यपि अहिलेसम्म भने कुनै औषधि पत्ता नलागेको, भ्याक्सिन नबनेको परिस्थितिमा हामीले सतर्क रहनु बाहेक अरू कुनै पनि उपाय छैन। नेपालको कुरा गर्ने हो भने पछिल्लो समयमा सक्रिय सङ्क्रमितको सङ्ख्या कम हुँदै गएको छ। अर्थात् पछिल्लो 10 दिनको तथ्याङ्क हेर्ने हो भने सक्रिय सङ्क्रमितको सङ्ख्या 50% घटेको छ। यद्यपि अर्को दुःखद कुरा के छ भने सक्रिय सङ्क्रमितमध्ये मृत्युदर भने बढेको छ। वास्तवमा अहिलेको अवस्था के छ त, यो किन भइरहेको छ, यो विषयमा आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। त्यसैगरी हामीले कार्यक्रममा स्वास्थ्य संवाद पनि प्रस्तुत गर्ने गरेका छौँ। अर्थात् स्वास्थ्य कर्मीसँग विभिन्न विषयमा संवाद पनि गर्ने गरेका छौँ। आज हामी फिजियोथेरापीको विषयमा संवाद गर्दैछौँ। औषधि बिना नै शरीरको अभ्यास गरेर विभिन्न प्रयोगहरू गरेर गर्ने यो उपचार पद्धति भनेको के हो, यसले कस्तो अवस्थामा काम गर्छ, कस्तो अवस्थामा फिजियोथेरापी काम लाग्ने हुन्छ, अहिलेको यो कोरोना भाइरसको सङ्क्रमणको अवस्थामा यसले कसरी काम गर्छ या गर्दैन, यो विषयमा आज हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ एकजना स्वास्थ्य कर्मीसँग। अनि पछिल्लो समयमा हामीले दैनिक जीवनयापनलाई अर्थात् जीवनशैलीलाई जोड दिँदै आएका छौँ। किनभने कोरोना भाइरसको नियन्त्रण र रोकथामको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै जीवनशैली हो भन्ने कुरा विज्ञहरूले भन्दै आएका छन्। हामीले बिताउने जीवन, हामीले खाने कुराहरू, यी कुराहरूले कोरोना भाइरस नियन्त्रणमा धेरै ठुलो प्रभाव पार्छ भन्ने कुरा विज्ञहरूले भन्दै आएका छन्। त्यसैले गर्दा जीवनशैलीका कुरा पछिल्लो समयमा हामीले धेरै जोड्दै आएका छौँ। त्यसै क्रममा आज पनि एकजना चिकित्सकको आग्रह भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ ताकि हामीले कस्तो जीवनशैली अपनाउनुपर्छ। सुरुमा भने कोरोना भाइरस सम्बन्धी यो विशेष रिपोर्ट एकैछिन। नेपालमा कोरोना भाइरसका सक्रिय सङ्क्रमितको सङ्ख्या घटेको छ। पछिल्लो 10 दिनमा सक्रिय सङ्क्रमितको सङ्ख्या झन्डै 50%ले घटेको छ। मक्सिर महिना सुरुवातमा सक्रिय सङ्क्रमितको सङ्ख्या 30,000 भन्दा धेरै रहेकोमा अहिले त्यो सङ्ख्या 17,000मा झरेको छ। तर मृत्यु हुने सङ्ख्यामा भने वृद्धि भएको छ।
नेपालमा कोरोना संक्रमण देखिएको 9 महिनाको अवधिमा 1400 भन्दा बढीको मृत्यु भइसकेको छ। पछिल्लो केही दिन यता संक्रमितको संख्या कम देखिए पनि मृत्यु हुनेको संख्या भने उच्च रहँदै आएको छ। नेपालमा कोरोना संक्रमण देखिएको 2 महिना पश्चात जेठ 3 गते कोरोनाका कारण पहिलो मृत्यु भएको थियो। त्यसयता छिटपुट हुँदै अहिले दैनिक औसत 20 जनाभन्दा बढीको कोरोनाका कारण ज्यान जान थालेको तथ्याङ्क छ। संक्रमणका कारण 1450 बढी व्यक्तिको मृत्यु भइसकेको छ। जाडोको समयमा कोरोनाको जोखिम उच्च रहने भएकोले कोरोना संक्रमितको संख्यामा वृद्धि हुन सक्ने विज्ञहरूले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका सूचीकृत अस्पताल र स्वास्थ्य संस्थाबाट कोरोना संक्रमितको निःशुल्क उपचार भइरहेको छ। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, अब हामी एकैछिन फिजियोथेरापीको कुरा गर्दैछौँ। संसारमा विभिन्न किसिमका उपचार पद्धतिहरू विकास हुँदै आएका छन्। त्यसै क्रममा फिजियोथेरापी एउटा यस्तो उपचार पद्धति हो जसमा औषधिको प्रयोग गरिँदैन, अक्सर गरिँदैन, कुनै कुनै अवस्थामा गर्न सकिन्छ। त शरीरका विभिन्न अङ्गहरूमा अभ्यास गराएर
अर्थात् एक्सर्साइज गराएर गर्ने यो उपचार पद्धति निकै पुरानो उपचार पद्धति हो। यसले कस्तो कस्तो अवस्थामा काम गर्छ, कस्तो अवस्थामा काम गर्दैन, अहिलेको यो सन्दर्भमा कोरोना भाइरसको यो संक्रमणको परिप्रेक्ष्यमा यो कतिको उपयोगी हुन्छ, यो विषयमा आज हामीले कुराकानी गरेका छौँ एकजना फिजियोथेरापी सम्बन्धी चिकित्सकसँग। आउनुहोस् अबको स्वास्थ्य संवाद यसै विषयमा एकैछिन हेरौँ। फिजियोथेरापी मेसिनको सहायताले वा शारीरिक कसरतबाट निदान गर्ने तथा कम पीडा गर्न सघाउने उपचार विधि हो। फिजियोथेरापीको मुख्य काम मानिसलाई क्रियाशील बनाउँदै रोगीको अवस्थाबाट पुरानै जीवनशैलीमा ल्याउन मद्दत गर्नु हो। व्यायाम वा मेसिनको माध्यमबाट शारीरिक उपचार गर्नु फिजियोथेरापी हो। अर्थोपेडिक फिजियोथेरापी, न्युरोफिजियोथेरापी, जेरियाट्रिक, पेडियाट्रिक गरी विभिन्न किसिमका थेरापीहरू हुन्छन्। कमजोर भएका मांसपेशीको उपचार, हड्डी च्यापिएका, हड्डी कमजोर भएका बिरामीको लागि यो विधि अपनाउने गरिन्छ। अहिले कोरोना महामारीको समयमा फिजियोथेरापी कतिको सुरक्षित छ, यही विषयमा फिजियोथेरापी चिकित्सक डाक्टर सुदीप पौडेलसँग हामीले संवाद गरेका छौँ। फिजियोथेरापी भनेको एउटा मेडिकल साइन्सको एउटा फिल्ड हो जसको दुईटा पाटो हुन्छन्। एउटा बिरामीहरूको रोगको पहिचान गर्ने, फिजियोथेरापिस्ट आफैले एउटा फिजियोथेरापी डायग्नोसिस निकाल्नुहुन्छ रोगको प्रकारको किसिम हेरेर, र त्यसपछि जुन निष्कर्षमा पुग्नुहुन्छ डायग्नोसिस भइसकेपछि त्यसको औषधिहरू प्रयोग नगरिकन गर्ने उपचार विधि हो जसमा व्यायाम, एक्सर्साइजहरू र मेसिनहरूको प्रयोग गरिन्छ। डायग्नोज जुन मेडिकल प्रोसिजरबाट गरिन्छ, जस्तो एमआरआई गर्नुपर्ने केसमा एमआरआई, एक्सरे गर्नुपर्ने केसमा एक्सरे, अरू रिपोर्ट ल्याब रिपोर्टहरू गर्नुपर्ने केसमा जुन हुन्छन् त्यो त हुन्छ नै। तर फिजियोथेरापी डायग्नोसिसमा के फरक हुन्छ भने रोगका साथै त्यो रोगले एउटा बिरामीको दिनचर्या दैनिक कार्यमा कसरी असर पुर्याइरहेको छ त्यो पनि हाम्रो डायग्नोसिसमा पर्छ। जस्तो बिरामीलाई ढाड दुखेको छ भने ढाड दुखेको र त्यो ढाडको दुखाइ खुट्टासम्म गएर त्यसले असर गरेर झमझम गरिरहेको, दुखाइरहेको, लाटो बनाइरहेको भन्ने पनि डायग्नोसिसमा पर्छ। र हामीले आफ्नै टेस्टहरूको प्रयोग गरेर त्यो टेस्ट भन्नाले हामीले आफै बिरामीको विभिन्न हाड जोड्नेहरूलाई मुभमेन्टहरू गरेर प्रेसरहरू दिएर पत्ता लगाएर डायग्नोसिस गर्छ। फिजियोथेरापी चाहिँ कति प्रकारका हुन्छन्? स्पेसलाइजेसनको कुरा गर्ने भने पछि गएर अर्थोपेडिक हैन, स्पोर्ट्स फिजियोथेरापी, न्युरो फिजियोथेरापी, जेरियाट्रिक हैन, इभन ओबिजी, प्रेग्नेन्ट महिलाहरूमा, गर्भावस्थामा भएको महिलाहरूमा र सानो बालबालिकालाई गर्ने पेडियाट्रिक फिजियोथेरापी, त्यसरी विभिन्न स्कोप हुन्छ, विभिन्न फिल्डहरू हुन्छ भने उपचारको रूपमा हेर्ने पनि एउटा दुखाइ कम गर्ने निदानात्मक फिजियोथेरापी, अर्को भनेको मांसपेशीलाई बलियो बनाएर राख्ने भने स्ट्रेन्थनिङ गर्ने फिजियोथेरापीहरू र मोबिलिटी हेन्डल गर्ने फिजियोथेरापीहरू त्यसरी हो। जसमा केही स्वास्थ्य समस्या देखिएको छ उनीहरूमध्ये अधिकांशमा फिजियोथेरापी गर्न मिल्छ। बालक, वृद्ध, जवान, गर्भावस्थाको महिला सबैमा गर्न मिल्छ, खेलाडीहरू सबैमा गर्न मिल्छ। कुनै पनि बिरामीलाई फिजियोथेरापी मात्रै गरेर उपचार सम्भव हुन्छ कि हुँदैन? रोगको किसिम हेरेर र प्रकार हेरेर हुन्छ। मांसपेशीबाट मात्र आएको समस्या छन् जुन हाम्रो दैनिक कार्य जीवनको विभिन्न पोस्चरहरूले गर्दा आएको प्रब्लम छन् भने फिजियोथेरापीबाट मात्र सम्भव हुन्छ उपचार। तर कतिपय केसेसमा यदि तपाईँको शरीरमा कुनै समस्या छ, कुनै रोग छ, त्यसले गर्दा यो समस्या आइरहेको भने त्यसलाई औषधि उपचारबाट, सर्जरीबाट गर्नुपर्ने कामहरू गरेर मात्रै फिजियोथेरापी त्यसको साथमा आएर मात्रै सम्पूर्ण उपचार पोसिबल हुन्छ। ब्रेनमा कुनै अट्याक भएको छ र ब्रेनको कुनै पार्टले काम गरेको छैन भने फिजियोथेरापी एक्सर्साइज गराएर मात्र ठिक हुन्छ भन्नुभन्दा पहिला त्यो ड्यामेज भएको एरियामा कसरी त्यसलाई मेडिकल्ली स्टेबल बनाउने, कसरी ठिक बनाउने त्यो गरिसकेर एउटा पेसेन्ट स्टेबल भइसकेपछि अनि फिजियोथेरापी गरिन्छ। रोगको किसिमअनुसार कुनैमा सिधै गर्न मिल्छ। जस्तो अफिस जाने मान्छेले काम गर्दा मेरो ढाड दुख्यो, गर्दन दुख्यो भन्नुभयो भने सिधै हामीले उहाँहरूलाई असेस गरेर, जाँच गरेर फिजियोथेरापी सुरु गरेर त्यसबाट कम्प्लिट निदान पाउन सक्छौँ, पुरै छुटकारा पाउन सक्छौँ भने कतिपय केसेसमा गर्नुपर्ने अत्यावश्यक मेडिकल प्रोसिजरहरू पुरा गरिसकेपछि मात्र फिजियोथेरापी गर्दा राम्रो हुन्छ। खासमा डाक्टर साहब यो जस्तै मेसिनको सहायताले अथवा शारीरिक कसरतबाट पनि रोग निदान गर्ने तथा अब पीडाहरूलाई कम गर्ने भनेर चाहिँ भनिन्छ नि, खासमा यो फिजियोथेरापीले चाहिँ कसरी यो सम्भव हुन्छ त? अब यसमा दुईवटा प्रश्न सोध्नु भयो, एउटा मेसिनहरूबाट र व्यायामबाट। मेसिनहरूबाट अधिकांश समयमा हामीले दिने मेसिनहरूबाट दुखाइलाई केही हदसम्म नियन्त्रणमा ल्याउने प्रयास गरिन्छ। त्यसको विभिन्न आफ्नो हरेक मेसिनको आफ्नो एउटा वर्किङ प्रोसिजर हुन्छ। कसैले नसाहरूमा को लेभलमा काम गरेर, कसैले मसलहरूलाई अलि रिल्याक्स बनाएर अथवा त्यहाँ हुने सर्कुलेसन, रक्त सञ्चार राम्रो बनाएर गर्छन् भने त्यसले
एउटा बिरामीलाई धेरै पीडा छ भने पीडा भएको अवस्थामा उसले न ह्यान्डल गर्न सक्छ न व्यायाम गर्न सक्छ। पीडालाई एउटा अलिकति टोलरेबल लिमिटसम्म ल्याउने काम चाहिँ हामीले मेसिनबाट गर्छौँ। दोस्रो भनेको अधिकांश हामीले अहिले भोगिरहेका रोगहरू सरुवा रोग बाहेक अरू रोगहरूमा हेर्ने भने हाम्रो दैनिक कामशैली, दैनिकचर्या, दिनचर्याहरू, काम गर्ने तरिकाहरूले गर्दाखेरि हुने रोगहरू छन्। त्यसमा मांसपेशी कतै कि चाहिँ धेरै साँघुरा भएका छन्, कि कमजोर भएका छन्, कि मांसपेशीले आफूले गर्नुपर्ने म्याक्सिमम फङ्सनमा काम गर्न सकेका छैनन्। त्यस्तो अवस्थामा त्यो साँघुरो भएका, छोटो भएका मांसपेशीलाई तन्काउने, स्ट्रेचिङ गर्ने, कमजोर भएका मांसपेशीहरूलाई बलियो बनाउने र कुनै एउटा निश्चित मुभमेन्ट गर्दा, जस्तो मैले हात अहिले माथि उठाएँ भने यो हात उठाउँदाखेरिको मुभमेन्ट गर्ने मांसपेशीलाई ठिक टाइममा फायरिङ गर्न सिकाउने, त्यो गरेर व्यायामबाट आराम पाउन सकिन्छ। प्यारालाइसिस चाहिँ पूर्ण रूपले थेरापीबाटै सन्चो गर्न सकिन्छ? प्यारालाइसिसको जुन अघि मैले भने एउटा प्यारालाइसिस कसरी हुन्छ त, शरीरको कुनै अङ्गमा कुनै खालको ड्यामेज भयो भने त्यसले प्यारालाइज गराउन सक्छ। जस्तो ब्रेनमा कुनै ड्यामेज भयो भने अथवा स्पाइनल कर्डमा कुनै ड्यामेज भयो भने त्यसबाट चाहिँ आएको कन्डिसन भनेकै प्यारालाइसिस हो। त्यसमा जुन चाहिँ पहिलो भयो अथवा स्ट्रोक भयो, स्पाइनल कर्डमा चोट लाग्यो, त्यसमा मेडिकल हेल्प चाहिन्छ नि। त्यो सुरुमा मात्र नभएर बिरामीले निरन्तर अब न्युरोसर्जन, न्युरोलोजिस्टले बोलाएको समय समयमा फलोअपमा गएर औषधि मूलहरू कन्टिन्यू गरेर स्टेबल भइराख्नुपर्ने हुन्छ। आज एउटा रगतमा प्रब्लम देखेर, हेमोडाइनामिक्समा प्रब्लम देखेर प्यारालाइसिस, स्ट्रोक एट्याक आयो भने त्यही बिरामीलाई 2 वर्षपछि अथवा 1 वर्षपछि अर्को एट्याक आएको नि हामीले सुनिरहेको हुन्छ। त्यसको लागि चाहिँ मेडिकल्ली फिट राख्नको लागि र भित्र जुन हाम्रो फिजियोलोजिकल प्रोसेस छन् त्यसलाई बनाइराख्नको लागि मेडिकल हेल्प चाहिन्छ। फिजियोथेरापीको यसमा योगदान के हो भन्दा बिरामीलाई आफ्नो पूर्व अवस्थामा सक्दो फर्काउनु, कम्प्लिट फर्काउन सकिन्छ त म भन्दिनँ, तर म्याक्सिमम पोसिबल जति छ पहिलाको जस्तो अवस्थामा फर्काउनको लागि फिजियोथेरापी प्रयोग गरिन्छ। त्यसमा नियमित व्यायाम गरेर हामीले सर्टेन आफ्नो टेक्निकहरू हुन्छन्, स्पेसिफिक टेक्निकहरू हुन्छन्, त्यसको प्रयोग गरेर रिहेबिलिटेसन, पुनर्स्थापना गर्दै बिरामीलाई उहाँको दैनिक कामचर्या, नुहाउने, खाना खाने लगायतका, साथै कोही काममा पनि फर्किनुपर्ने हुन्छ। प्यारालाइसिस भएपछि म फेरि काममा फर्किन सक्दिनँ भन्ने अवस्थामा नपुग्नलाई कि त आफ्नो पुरानै काम कन्टिन्यू गर्नको लागि हामीले उहाँलाई त्यतिको फङ्सनल क्यापेसिटी बनाउँछौँ, होइन भने अरू कुनै काम, जस्तो प्यारालाइसिसले मेरो खुट्टा चल्दैन, मेरो खुट्टाले ठिक बनाएर हातले मैले अरू काम गर्न सक्छु नि, त्यसमा पनि फर्काउनमा फिजियोथेरापीको योगदान छ। अरू फिल्डहरू पनि छन्, जस्तो अकुपेसनल थेरापी, रिक्रिएसन थेरापी, भोकेसनल थेरापीहरू नेपालमा अझै पनि त्यति प्र्याक्टिसमा देख्न पाइएको छैन। हामीले मांसपेशी बलियो बनाएर चलायमान हुने बनाएपछि अकुपेसनल थेरापिस्टहरूले दैनिक काम गर्नको लागि उहाँको स्पेसिफिक टेक्निक युज गरेर गर्नुहुन्छ भने भोकेसनल थेरापिस्टहरूले काम गर्ने हामीले भोकेसनल एजुकेसन अथवा भोकेसनल ट्रेनिङहरू सुनेको छौँ। त्यो खालको बिरामीलाई चाहिने कस्तो स्पेसिफिक त्यो डिजाइन गरेर उहाँहरूले कुन बिरामीको क्षमता कतिको छ हेरेर त्यो खालको ट्रेनिङ दिएर उहाँलाई फेरि काममा, यानि कमाइ आर्जन गर्न सक्ने अवस्थामा पुर्याउनुहुन्छ। कतिपय फिल्डहरू नेपालमा आउनु भएको, स्थापित भएकै छैन। कतिपय भए पनि टेन्डेन्सी कस्तो छ भने अहिले बाहिर राम्रो अपर्च्युनिटी पर बाहिर जाने हुनाले म्यान पावर नेपालमा कम देखिएको छ। जस्तो बोलीको स्पिच थेरापी नेपालमा धेरै बिरामीले अहिले बुझ्नु भएको छ र बोलीको लागि स्पिच थेरापिस्ट खोज्नु भएको छ भने नम्बर रेसियो एकदमै पोर छ। धेरै कम स्पिच थेरापिस्ट मात्र नेपालमा हुनुहुन्छ अहिले। भोकेसनल सायद मैले अहिलेसम्म मेरो जानकारीमा चाहिँ कोही पनि हुनुहुन्न। अकुपेसनल थेरापिस्टहरू पनि धेरै कम हुनुहुन्छ। यो फिजियोथेरापी भन्दा पनि बेग्लै बेग्लै अरू थेरापीका अरू फिल्डहरू हुन् जुन एउटा प्यारालाइसिसको बिरामीलाई समग्र रूपमा चाहिन्छ। यो फिजियोथेरापी चाहिँ कुन उमेर समूहका मानिसहरूको लागि चाहिँ आवश्यकता पर्छ, गर्नै पर्ने हुन्छ? धेरै राम्रो प्रश्न सोध्नुभयो यो। किन हामीले सोच्दा वृद्ध अवस्थाका यानि उमेर भइसकेका मानिसहरूले मात्र फिजियोथेरापी गर्नुपर्दछ, अरूलाई आवश्यक छैन भनेर सोध्छौँ हामीले। यो गलत हो। किनभने एउटा जस्तो शिशु जन्मियो, बालक जसले आफ्नो हुनुपर्ने डेभलपमेन्टल जुन छ स्टेज उसले समयमा पाउन सकिरहेको छैन। जस्तो 2 वर्षमा हिँड्नुपर्ने बच्चा, मेरो बच्चा 2 वर्ष भइहाल्छ, मेरो बच्चा हिँडेको छैन, अथवा मेरो बच्चा अझै पनि बेडमा कोल्टो फेर्दैन या क्राउलिङ गर्दैन भन्नुहुन्छ भने त्यो जुन डिले छ त्यसलाई पनि कम गराउने र क्याच गर्ने हिसाबले, हैन, विकासमा हेल्प गर्ने हिसाबले बच्चाहरूमा फिजियोथेरापी गराइन्छ। अरू भनेको गर्भावस्थामा प्रेग्नेन्ट लेडिजहरूमा नि राम्रो आउटकमको लागि फिजियोथेरापीहरू गराइन्छ। साथै अहिले धेरै फिजियोथेरापीको आवश्यकता भनेको यङ पपुलेसनमा छ। हामी अफिस जान्छौँ, काम गर्छौँ, सेडेन्ट्री जब एक ठाउँमा बसेर काम गरिराख्ने मानिसहरूमा होस् या घरको काम गर्ने मानिसहरूमा, गृहिणीहरूमा होस्, ढाड घाँटी हाड जोड्नेको समस्याहरू देखिरहन्छ। त्यो एज ग्रुपलाई पनि चाहिन्छ।
अर्को भनेको वृद्ध अवस्था जुन हामीले बुझेकै छौँ, जसमा घुँडाको ढाडको घाँटीको थुप्रै समस्याहरू आउँछन्, त्यसमा पनि फिजियोथेरापी गराइन्छ। त्यो एजमा पनि छ। अहिले सुन्नुभयो, अहिले हामीले टिभीमा पनि देखेर आउँला, सुन्नु पनि भयो होला, खेलाडीहरू इन्जर्ड भएपछि फिजियोथेरापी गर्ने, उहाँलाई फिजियोथेरापीबाट फेरि खेलमा फिर्ता फर्काइनेहरू गरिन्छ। त्यही भएर जुनसुकै समूहको लागि फिजियोथेरापी अहिले एकदम आवश्यक छ। भनेपछि मैले बच्चाको कुरा थोरै जोड्न चाहेँ। बच्चाहरूलाई चाहिँ कस्तो खालको फिजियोथेरापी गरिन्छ कि ऊ हिँड्न नसक्ने बच्चालाई हिँडाउनको लागि चाहिँ? त्यसमा स्टिमुलेसन टेक्निकहरू हुन्छ। बच्चाहरूले हामीले एउटा प्याटर्न हेऱ्यौँ भने बच्चाहरूको विकासको एउटा निश्चित प्याटर्न हुन्छ। उसले पहिला आफ्नो शिर माथि उठाउन सिक्छ, त्यसपछि ढाड माथि उठाउन सिक्छ, त्यसपछि हात खुट्टाको मुभमेन्टबाट ऊ 4 खुट्टामा बस्न सिक्छ र त्यसपछि खुट्टामा वेट हालेर ऊ केही सपोर्ट लिएर उभिन सिक्छ। त्यो फेजमा कतै न कतै कुनै कम्पोनेन्ट मिसिङ भइरहेको हुन्छ र त्यो मसलले पर्याप्त स्ट्रेन्थ पाइरहेको हुँदैन। हामीले हेरेर असेस गरेपछि कहाँनिर कमी छ भनेर यसमा पूर्णतः मेसिनहरू भन्दा नि पूर्णतः व्यायामबाट गरिन्छ भने कतिपय फेसिलिटेसन टेक्निकहरू भन्छौँ, रिफ्लेक्सहरू हामीले एउटा कुनै खालको स्टिमुलस दिँदाखेरि बच्चाहरूमा त्यो मुभमेन्ट पैदा हुन्छ। त्यो गरेर पनि मुभमेन्टहरू लिएर आएर हामीले डाक्टर साहब खासमा यो फिजियोथेरापी मात्रले चाहिँ बिरामीलाई चाहिँ पुरानै अवस्थामा ल्याउन सक्ने अवस्था हुन्छ कि हुँदैन? सकिन्छ, पुरानै अवस्थामा ल्याउन सकिन्छ। रोगको प्रकार किसिम हेरेर हुन्छ। तर जुन बिरामीको पोसिबल छ ल्याउन सक्ने त्यसमा 100% पुरानै अवस्थामा ल्याउन सकिन्छ। जुन केसेसमा सम्भव छैन 100%मा आउनलाई, त्यहाँसम्म चाहिँ हामीले कति त म्याक्सिमम लान सक्ने कहाँसम्म 80% 90% कतिसम्म छ भन्नेमा हामीले गर्छौँ। जस्तो कुनै वृद्ध अवस्थाका पेसेन्टहरूमा यदि हात पर्याप्त रूपमा एकदम पुरै माथि उठेको छैन, हाम्रो 180मा हात माथि उठ्नुपर्ने हुन्छ, उहाँहरूको छैन, त्यति मुभमेन्ट छैन भने यदि हामीले 130सम्म ल्याउन सक्यो भने, यतिसम्म आयो भने उहाँले सबै काम गर्न सक्नुभयो नि, होइन? दैनिक कामको लागि उहाँलाई योभन्दा माथि लानुपर्ने आवश्यकता छैन। त्यसरी हामीले गराउन सक्दछौँ। नसर्ने रोग र रोग प्रतिरोधक क्षमताको लागि फिजियोथेरापी मात्र भन्दा पनि सम्पूर्ण व्यायामहरू, एक्सर्साइजहरू एकदम चाहे त्यो योगा होस्, चाहे त्यो हामीले गरिरहेको डेली एरोबिक एक्सर्साइजहरू होस्, चाहे फिजियोथेरापीबाट आएको एक्सर्साइजहरू हुन्, जुनसुकै एक्सर्साइजले पनि हाम्रो जिउमा यति राम्रा केमिकलहरू पैदा गरिदिन्छन् जसले गर्दा हाम्रो इम्युनिटी पावरमा सुधार हुन्छ। दोस्रो भनेको एकदम चाहिने कुरा अहिले मानिसहरूलाई भनेको सेन्स अफ वेलबिङ, म ठिक छु है भन्ने भावना। कोही बिरामीमा रोग छ तर उसको भित्र चाहिँ म ठिक छु है भन्ने भावना छ भने उसमा धेरै राम्रो सिम्टमहरू, धेरै राम्रो लक्षणहरू देखिन्छन् भने, कोही बिरामीमा खासै रोग छैन, धेरै रोग छैन तर उसको भित्र चाहिँ म वेलबिङमा छैन भन्ने खालको एउटा भावना छ भने राम्रो सिम्टम आउटकमहरू देखिँदैन। त्यही भएर एक्सर्साइज गर्ने, नियमित एक्सर्साइज गर्ने मानिसहरूमा यो सेन्स अफ वेलबिङ पनि राम्रो हुँदै जान्छ उहाँहरूलाई। दोस्रो भनेको जुन हाम्रो दीर्घ रोगहरू छ, अहिले पहिला के हुन्थ्यो भने सरुवा रोगबाट धेरै मृत्युदरहरू बढेका थिए। अहिले के भनिन्छ, सरुवा रोगहरूमा हामीले केही हदसम्म काबु पाइसक्यौँ। अफकोर्स अहिलेको कोरोनामा पनि हुँदैछ केही हदसम्म, तर काबु कहाँ पाइएको छैन भन्दा जुन रोग सरुवा छैनन्, डायबिटिस, हाम्रो मुटुको रोगहरू, यी रोगहरू इन्फेक्सनबाट नभएर हाम्रो दैनिक चर्याहरूबाट भइरहेको, दैनिक काम चर्याहरूबाट भइरहेको रोगहरू हुन्। यसमा प्रमुख मिस्टेक के छ भने व्यायामको कमी, आलस्यता, मसँग एक्सर्साइज गर्ने टाइम छैन भनेर हामी बसिरहेको हुन्छौँ, होइन? आफ्नो जीवनशैलीमा हामीले एक्सर्साइजलाई इन्कर्पोरेट गरेको छैनौँ र कामै काम भनेर बसिरहेका छौँ हामी। त्यसले गर्दाखेरि हाम्रो शरीरको अङ्गहरू, पार्ट्सहरू आफ्नो फङ्सनल क्यापासिटीमा फुल काम गर्न पाइरहेका छैनन्, जसले गर्दा यो समस्या आउने गर्दछ। र यो रोगको लागि क्योर भन्दा पनि प्रिभेन्सन, रोग लाग्नुभन्दा अगाडि नै मानिसलाई एक्टिभ कसरी बनाउने, लागेपछि गर्ने त छँदैछ, होइन? लागेपछि यही रोगको आउटकमबाट आउने भनेको जुन प्यारालाइसिसहरू भन्नुभयो, नसा च्यापिनेहरू भन्नुभयो, यहीबाट आउने हो भने नलाग्दैमा गर्न सकिने प्रिकसनहरूको लागि पनि फिजियोथेरापी एकदम आवश्यक छ। खासमा डाक्टर साहब यो कोभिडका बिरामीहरू पनि छन्। अहिले यहाँहरूले कोभिडका बिरामीहरूलाई थेरापी गर्नुभएको छ कि छैन र यहाँहरूले थेरापी गर्दाखेरि चाहिँ अहिले कसरी गर्नुभएको छ यो अवस्थामा? यसमा एउटा कोभिड सङ्क्रमण भएका जुन बिरामीहरू छन् उहाँहरूमा देखिने भनेको एउटा सास प्रश्वास सम्बन्धी लक्षणहरू हो। त्यसमा हाम्रो फिजियोथेरापीको अघि मैले जुन विधाहरू भने न्युरो फिजियोथेरापी, त्यसपछि अर्थो जस्तै कार्डियो रेस्पिरेटरी फिजियोथेरापी पनि हुन्छ, जुन भनेको मुटु र फोक्सोको लागि गर्ने फिजियोथेरापी हो। एउटा बिरामी जब श्वास प्रश्वासको समस्याले आइसियुमा अथवा अक्सिजन डिपेन्डेन्ट भएर बसेको हुन्छ, सानो एउटा पोजिसन चेन्ज गरिदिनाले मात्रै, हामीलाई कुनै पोजिसनमा सुत्नाले सास फेर्न अलिकति गाह्रो बनाउँछ भने कुनै पोजिसनले गर्दा लङ्समा हुने दबावहरू, हाम्रो भित्री अङ्गहरूले फोक्सोमा दिने दबाव कम भएर फोक्सो मजाले फुल्न पाउने हुन्छ। कुनै पोजिसनमा हाम्रो के हुन्छ भने खकारहरू खासै बाहिर आउन सक्दैन भने कुनै पोजिसनमा खकारहरू सजिलै बाहिर आउन सक्ने हुन्छन्। यो किसिमको फिजियोथेरापीहरू गरेर हामीले कोभिड बिरामीको जुन श्वास प्रश्वास सम्बन्धी समस्या छ त्यसमा
सम्पूर्ण त भन्दिनँ, चाहिने काम मेडिसिनले पनि गरिरहेको छ, साथसाथै एउटा एसिस्टिभ सपोर्टको काम गरिरहेको हुन्छ। सुताइको अवस्थाले अथवा कस्तो प्रकारको बसाइले चाहिँ यो भित्रको कफहरू निक्लिनको लागि चाहिँ सहयोग गर्छ त? यसमा चाहिँ हामीले पोस्चरल ड्रेनेजहरू भन्छौँ। लङ्सको कुन ठाउँमा कफहरू जमेर बसेका छन्, हैन, हाम्रो लङ्समा जाने पाइपहरू अब माथिबाट गएपछि हाँगाबिगा हुँदै कुनै सिधा गएको हुन्छ, कुनै अलिक छड्के हुन्छ भने तिनीहरूलाई हामीले कोल्ट्याउँदै, हैन, कुन पोजिसनमा जाँदा कुन चाहिँमा जमेको जुन कफहरू छ बाहिर आउन सक्छ हेरेर त्यो हिसाबले पोजिसनहरू गर्नुपर्ने हुन्छ। श्वास प्रश्वासको लागि सजिलो हुनको लागि जस्तो कुन पोजिसनमा सजिलो कुनमा गाह्रो हुन्छ भन्ने उत्ताउन सुत्दाखेरि अलिकति गाह्रो हुन्छ किन श्वास प्रश्वासमा कम्पेरिटिभली, किनभने पेटका जुन अङ्गहरूले लङ्सलाई थिचिरहेका हुन्छन् र लङ्सले आफ्नो क्षमताअनुसार फुक्न पाउँदैन। अब आस्थमाको बिरामीहरूलाई हामीले उहाँहरूलाई अलिक गाह्रो हुने एट्याक हुँदाखेरि चाहिँ हामीले अगाडि आएर घुँडामा हात राखेर यसरी निहुरेर बस्न भन्दछौँ, जसले गर्दा चाहिँ अलिकति हाम्रो अरू मासुहरू जसले चाहिँ खासै श्वास प्रश्वासमा हेल्प गरिरहेका हुँदैनन् सामान्य अवस्थामा, उनीहरूले त्यहाँ काम गर्न पाउँछन् र अलिकति सास फेर्न सजिलो हुन्छ। डाक्टर खासमा अहिले त अबको यो कोरोना सङ्क्रमणको बेलामा चाहिँ बिरामीहरूलाई अस्पताल नजानु पनि भनिएको छ र प्राय बिरामीहरू चाहिँ सामान्य अवस्थाका बिरामीहरू कोभिड सङ्क्रमित बिरामीहरू चाहिँ घरमै होम आइसोलेसनमै बस्नु भएको छ, होइन? वास्तवमा होम आइसोलेसनमा बस्दाखेरि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब यसमा जुन छ होम आइसोलेसनमा बस्दाखेरि थपहरूलाई सङ्क्रमण नहोस् भन्ने हिसाबले जुन आफूले गर्नुपर्ने सेफ्टी मेजर्सहरू छ, डिस्टेन्सिङहरू भयो, आइसोलेसनहरू भयो र सेनिटाइजेसनहरू भयो, यो प्रयोग गर्नु पऱ्यो। यसमा म फिजियोथेरापीको पाटोबाट मात्र भन्न चाहन्छु, आफू कसरी हेल्दी हुने, एउटा नियमित व्यायाम गर्नाले फोक्सोलाई पर्याप्त वर्कलोड पुग्दछ, जसले गर्दाखेरि एकचोटिमा तान्ने सास अलिकति बढ्दछ, यानि अक्सिजनको पर्याप्त मात्रा शरीरमा पुग्न सक्दछ। दोस्रो, मैले अघि भने जस्तै त्यसले सेन्स अफ वेलबिङ, पेसेन्टलाई एउटा कोभिड पोजिटिभ आउने बित्तिकै साइकोलोजिकल उहाँको कस्तो इम्प्याक्ट हुन्छ भन्ने त अब हामीले भनिराख्नु पर्दैन, होइन? डर त्रासको माहौल बनेको हुन्छ। त्यसमा नियमित एक्सर्साइज गर्दाखेरि एउटा डिस्ट्र्याक्सन पनि हुन्छ र साथसाथै एउटा पोजिटिभ भाइब उहाँहरूमा पैदा हुन्छ। तेस्रो भनेको चलायमान रहिरहनुले, हिँडुल गरिराख्नु, एक्सर्साइज गरिराख्नुले जिउमा राम्रो केमिकलहरू रिलिज गर्ने भएकोले जुन रिकभरी हुन्छ त्यो पनि अलिकति चाँडो हुन्छ। यसमा बाहिरै निस्केर म जगिङ गरेर एक्सर्साइज गर्न पाएन र मलाई एक्सर्साइज कमी भयो भन्नुभन्दा पनि घरमै बसेर आफ्नो कोठामै बसेर गर्न मिल्ने साधारण व्यायामहरू हुन्छ, त्यो गरेर धेरै होम आइसोलेसनमा कोभिड पेसेन्टहरूले निकै राम्रो लाभ पाउन सक्नुहुन्छ। डाक्टर साहब, खासमा यो फिजियोथेरापी बिरामीहरूले मात्रै गर्ने हो कि यो सामान्य अवस्थाका अरू मानिसहरूले पनि गर्नै पर्ने हुन्छ? फिजियोथेरापीको धेरै जसो कम्पोनेन्ट भनेको शरीरको मुभमेन्ट, त्यसलाई कसरी हेल्दी राख्ने र यदि गुमेको छ भने कसरी त्यसलाई फेरि ल्याउने भन्नेमा भएको हुनाले यो दुवै किसिमको व्यक्तिहरूले गर्न सक्नुहुन्छ। रोग लागिसकेपछि आफ्नो क्षमता फेरि पुनः पाउनको लागि र नलाग्दै आफ्नो क्षमताहरू गुम्न नदिनलाई र भविष्यमा हुन सक्ने रोगहरूबाट अहिलेदेखि नै बस्नको लागि पनि गर्न मिल्दछ, हैन? जस्तो मैले फिजियोथेरापी एक्सर्साइज नियमित रूपमा गरेँ भने मेरा लङ्स, मेरो मुटु, फोक्सोहरू राम्रो हुन्छन् भने मेरो मांसपेशीहरूमा पनि समस्या आउँदैन। नियमित एक्सर्साइज गर्ने मान्छेले त्यही वर्कलोड पनि उहाँलाई गाह्रो हुँदैन भने, नियमित व्यायाम नगर्ने मान्छेलाई 2-3 हप्ता काम वर्कलोड धेरै भयो भने मैले आज ढाड दुखेको छ, गर्दन दुखेको छ भन्ने समस्याहरू आउन सक्दछ। त्यो नहुनको लागि नलाग्दै पनि गर्न सकिन्छ। यसलाई हामीले रोगहरू भन्दा पनि रोगको इम्प्याक्टले चाहिँ हेरौँ, हैन? न्युरो अर्थो रोगहरू भन्दा पनि भएको रोगले कतिको इम्प्याक्ट गरिरहेको छ, हैन? मलाई रोग छ र म दैनिक आफ्नो कामहरू गर्न, आफ्नो दिनचर्याहरू गर्न समर्थ छु भने अब गर्नु त पर्छ नै, तर त्योभन्दा प्रायोरिटी कसलाई भयो भने मलाई रोगले गर्दा मैले आफ्नो काममा जान सकिरहेको छैन, म बिस्तारमै सीमित भएँ, मैले मुभमेन्टहरू गर्न सकिनँ भने त्यसमा अत्यावश्यक छ। र प्राय यस्तो खालको लक्षणहरू नसा जुन न्युरो रोगहरू छ त्यस्तो बिरामीमा देखिने भएकोले न्युरोलोजिकल डिजिज भएको बिरामीमा चाहिँ अलिकति धेरै चाहिन्छ र लामो समयको लागि नै चाहिन्छ भन्ने चाहिँ छ। जस्तो प्यारालाइसिस भएको बिरामीले लामो समय गर्नुपर्ने हुन्छ, 6 महिना 1 वर्षसम्म गर्नुपर्ने हुन्छ भने त्यस्तो त्यो सेक्टरमा चाहिँ अलिकति अत्यावश्यक नै छ। र कतिपय अवस्थामा हामीले इनपेसेन्टहरूलाई हेर्दाखेरि प्यारालाइज भएर आज आधा पार्ट नचलेर अङ्ग नचलिरहनु भएको बिरामीले हामीले भोलिपल्टै उभ्याएर एक पाइला चलाउन लगाएको पनि छौँ। नचलेको अङ्गहरू टेम्पोररीली प्यारालाइज भएको छन् या चाहिँ पर्मानेन्टली
टेम्पोरेरी भनेको कुनै पार्टमा ड्यामेज भयो र त्यो रिकभर हुँदा अवस्थामा एउटा सेरेब्रल सक अथवा स्पाइनल सक भन्छौँ हामीले, त्यो टाइममा हुन्छ। रिकभरी आउँदै गर्दाखेरि बिस्तारै त्यसलाई हामीले चलायमान बनाउने, त्यसलाई चाहिँ त्यसको कामहरू सिकाउने, फङ्सनल बनाउने गर्न सक्छौँ। र तर कतिपय केसेसमा कस्तो हुन्छ भन्दाखेरि यो पर्मानेन्ट नै भइदिन्छ। जस्तो हामीले स्पाइनल कर्ड इन्जुरीहरूको थुप्रै पेसेन्ट देखेको छौँ जसको स्पाइनल कर्ड यदि कम्प्लिट इन्जुरी भएको छ भने त्यो भागको अथवा प्रायः खुट्टाहरूको मुभमेन्ट आउँदैन। त्यस्तो केसमा पनि हामीले के गर्न सक्छौँ भने जुन भागमा मुभमेन्ट छैन त्यसमा फोकस नगरेर जुन भाग ठिक छ, बलियो छ, त्यसमा फोकस गरेर हामीले उहाँहरूको लाइफस्टाइललाई मोडिफाई गर्न सक्छौँ। अहिले हामीले प्याराओलम्पिक रेसेसहरू देखेको होला जहाँ चाहिँ व्हिलचेयर बाउन्ड पेसेन्टहरूले एकदम फास्ट, हामीले साइकल चलाउन सक्नु हुँदैन, फास्ट स्पिडमा व्हिलचेयरहरू चलाउनुहुन्छ, त्यतिको उहाँहरूको हातलाई बलियो बनाइन्छ। यानि एउटा अङ्गको काम कम्पेन्सेट गर्न सक्ने गरी अर्को अङ्गलाई बलियो बनाइएको। डाक्टर साहब, अहिलेको अवस्थामा यहाँहरूले चाहिँ कस्तो कस्तो बिरामीहरूको लागि चाहिँ कस्तो कस्तो फिजियोथेरापी गराइरहनु भएको छ त? अब रोगको प्रकार र किसिम हेरेर कमजोरी भएका बिरामीहरूलाई बलियो बनाउने खालको फिजियोथेरापीहरू, दुखाइ धेरै भएका बिरामीहरूमा दुखाइ कम गर्ने खालको फिजियोथेरापीहरू, र सबभन्दा कमनली हामीले अहिले देखिरहेको भनेको मेरुदण्डको ब्याक पेन र गर्दनको दुख्ने समस्या जुन चाहिँ अधिकांश व्यक्तिहरूमा देखिन्छ। यसको अहिले त यो वर्ल्ड वाइडै ग्लोबल बर्डन नै यसको धेरै भइसक्यो। एउटा तथ्याङ्क अनुसार युएसको तथ्याङ्क हो, नेपालमा पनि अब सान्दर्भिक होला, युएसको 85% मानिसहरूमा जीवनको कुनै न कुनै कालखण्डमा ढाडको दुखाइ देखिन्छ भन्ने तथ्याङ्क छ। त्यही भएर हामीले गराउने प्रायः फिजियोथेरापी, हामी कहाँ फिजियोथेरापी गर्न आउने बिरामीहरूमा धेरै अधिकांश बिरामी भनेको ढाडको दुखाइ अथवा गर्दनको दुखाइको बिरामीहरू पर्न हुँदछ। उहाँहरूलाई गराउने फिजियोथेरापीमा पहिला कन्सेप्ट के थियो भन्दा हिन्डुल नगर्नुहोस्, ननिउरिनुहोस्, धेरै गर्नु नपुग्नुहोस् भन्ने थियो कन्सेप्ट भने। अहिले हाम्रो कन्सेप्ट के छ भने एउटा मान्छेलाई मैले अब गाडी चलाएर बस्ने मान्छे तपाईँ लगातार धेरै बेर 2 घन्टाभन्दा 1 घन्टाभन्दा बढी नबस्नु भन्न मिलेन। अहिले हाम्रो गोल भनेको त्यो बिरामीलाई कसरी काममा फर्काउने भन्ने गोल भएकोले त्यो बिरामीमा हामीले दुखाइ कम गर्ने फिजियोथेरापी र त्यसपछि मांसपेशी बलियो पार्ने फिजियोथेरापीका साथसाथै काममा ड्राइभरको एउटा आवश्यकता बेग्लै हुन्छ, टाइपिस्टको आवश्यकता बेग्लै हुन्छ र एउटा डेन्टिस्टको आवश्यकता बेग्लै हुन्छ। उहाँको काम अनुसारको विभिन्न बेग्लै बेग्लै फिजियोथेरापी गराउनु पर्ने हुन्छ र त्यही हामीले गराइरहेको छौँ। डाक्टर साहब, अहिलेको अवस्थामा यहाँहरूले फिजियोथेरापी कसरी गराइरहनु भएको छ? अहिले त कोभिड सङ्क्रमणको बेला पनि छ। हजुर, अब यो अवस्था धेरै लामो नै भइसक्यो। अहिले कतिपय रोगहरूले ग्रस्त हुनुभएको बिरामीहरूलाई लामो समय बिना उपचार बस्न गाह्रो भएको अवस्थामा हामीले ढिलो चाँडो उपचार सुरु गर्न नै पर्दथ्यो, अहिले सुरु गरेका छौँ। यसमा जुन कोभिडबाट बस्ने बेसिक उपायहरू छन्, एउटा सामाजिक दूरी, एकैचोटि एकै पटकमा आउने बिरामीलाई निश्चित टाइम दिएर आफ्नो सेटअप अनुसार 2टा 3टा जति नम्बर अफ बेड छ हैन, सबै बेड एकैचोटि अकुपाई तपाईँसँग 3टा बेड छ भने 2टा मात्र बिरामी राख्ने, बिचको बेड ग्याप राखेर। 5वटा बेड छ भने 3टा मात्र पेसेन्ट राख्ने, त्यसरी गर्छु भने। दोस्रो भनेको सेनिटाइजेसन अनिवार्य हुनुपर्दछ। हातहरू धुने आउँदाखेरि जाँदाखेरि र हरेक एउटा बिरामी हेरेपछि अर्को बिरामीलाई हेर्न जानुहुन्छ या बिचमै अर्को फेरि त्यही बिरामी आउनुहुन्छ भने हरेक पटक हामीले डिफ्रेन्ट बिरामी छुँदाखेरि हातहरू सेनिटाइज गरिराख्ने। तेस्रो भनेको मास्कको अनिवार्य प्रयोग। आएका बिरामीहरूलाई आफूले घरमा बनाइएका या भनौँ न खासै कोभिडबाट बचाउन नसक्ने मास्कहरूको प्रयोग गर्नु नदिएर जुन मास्कबाट चाहिँ अरू बिरामी र हामी सुरक्षित हुन्छौँ त्यस्तो मास्कहरूको प्रयोग गर्न दिने। र हाम्रो उपचार पद्धतिमा नि जुन कुरा पहिले हामीले बिरामीलाई नजिकै बसेर सिकाउँथ्यौँ, अगाडिबाट अप्रोच गरेर सिकाउँथ्यौँ, सेम कुरा हामीले अलिक टाढा बसेर अथवा पछाडिबाट अप्रोच गरेर सिकाउने र आफ्नो दूरी मेन्टेन गरेर सिकाउने। त्यसरी हामीले प्रिकसन लिइरहेको छौँ भने अर्को बेड टु बेड एउटा पेसेन्टले बेड युज गरिसकेपछि पहिला ओपिडी आउट पेसेन्ट सेटअपमा चाहिँ कहिले पनि हरेक पेसेन्टपछि बेडसिटहरू चेन्ज गर्ने चलन कहीँ पनि छैन। तर अहिले कस्तो छ भने हरेक बिरामीले एउटा बेड युज गरेपछि एउटा सामान युज गरेपछि त्यसलाई सेनिटाइज गर्ने, अर्को बिरामी आउँदा कि त नयाँ साधन राख्नु पऱ्यो कि त्यसलाई सेनिटाइज गरेर राख्नु पऱ्यो। दिदी, मास्टर मास्क छ, दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन्नु न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि, ल हेर्नुस् त। मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क।
घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एन्सेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलि मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचमै सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका, र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने
र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ। जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा। यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यस पछाडि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ
यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। हामी एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरी मार्फत यो कार्यक्रम लिएर दैनिक रूपमा आउने गर्छौँ। फरक फरक समयमा यहाँहरूले हेर्दै आउनुभएको छ। सामाजिक सञ्जालहरूमा पनि हामी प्रस्तुत हुने गर्छौँ। र अब एक किसिम जीवनशैलीको कुरा गरौँ। हामीले कार्यक्रमको सुरुवातमा पनि भन्यौँ, पछिल्लो समयमा हामीले बिताउने जीवनशैलीले रोगसँग लड्ने क्षमता कति विकास गर्ने भन्ने कुरा धेरै निर्भर गर्दो रहेछ। हामीले खाने कुराहरू अनि हामीले गर्ने एक्सर्साइज जस्ता कुराहरूले धेरै प्रभाव पार्दो रहेछ। त हाम्रो जीवनशैली कस्तो हुनुपर्छ? हामीले एकजना आयुर्वेद चिकित्सकसँग यो विषयमा कुराकानी गरेका छौँ। अर्थात् उहाँले केही आग्रह गर्नुभएको छ, केही जानकारी दिनुभएको छ। हामीले कस्तो जीवनशैली अपनाउने, विशेष गरी अहिलेको यो परिप्रेक्ष्यमा। एकैछिन हेरौँ यो जीवनशैली। नमस्कार सम्पूर्ण दर्शकहरूमा, म आयुर्वेद चिकित्सकको नाताले केही सल्लाह दिन गइरहेको छु। आयुर्वेद चिकित्सा पद्धति हो, यसलाई जनमानसले को बुझाइमा केही मिथ्या रहेको हुनाले मैले केही स्पष्ट पनि पार्न चाहन्छु। जस्तै आयुर्वेद जडीबुटीहरूको साइड इफेक्ट हुँदैन, यो जति पनि जहिलेसम्म पनि खान सकिन्छ, जुन अवस्थामा पनि खान सकिन्छ भन्ने जुन मिथ्या भ्रमहरू छरिरहेको छ त्यस्तो होइन। कुनै पनि औषधिको गुण पनि हुन्छ, त्यसको अवगुण पनि हुन्छ। त्यसैले कुनै पनि जडीबुटीहरूको जथाभावी प्रयोग गर्नाले त्यसको चाहिँ साइड इफेक्ट अवश्य हुन्छ। त्यस कारणले प्रत्येक नागरिकले, प्रत्येक व्यक्तिले जडीबुटीहरू सामाजिक सञ्जालमा हेरेर अरूको कुरा सुनेर जथाभावी प्रयोग गर्नु हुँदैन। सम्भव भएसम्म चिकित्सकहरूसँग, स्वास्थ्यकर्मीहरूसँग सल्लाह लिएर नै सेवन गरौँ। त्यसैले कुनै पनि जडीबुटीहरू जस्तै अहिले कोरोनाको समयमा गुर्जो जथाभावी प्रयोग गर्नाले विभिन्न साइड इफेक्ट देखियो भन्ने कुरा छ। त्यस कारणले स्वास्थ्य प्रवर्धनको लागि मात्रा अनुसार आयुर्वेदका स्वास्थ्यकर्मीहरूसँग समन्वय गरेर मात्रा मिलाएर त्यसको नियमित रूपमा सेवन गर्दाखेरि त्यसले चाहिँ स्वास्थ्यमा राम्रो प्रभाव गर्न सक्छ। यदि स्वास्थ्य प्रवर्धनको लागि सेवन गरिन्छ भने त्यसको नियमित रूपमा चियाको रूपमा पकाएर खान सकिन्छ। अन्यथा त्यसले फाइदाको सट्टा नुक्सान गर्न सक्ने भएको हुनाले सम्पूर्ण दर्शकहरूले यो कुरा मनन गर्दै आयुर्वेद औषधिको पनि नुक्सान गर्न सक्छ है भन्ने बुझेर चाहिँ त्यसको सेवन गरिदिनु हुन म आयुर्वेद चिकित्सक, आयुर्वेदको विद्यार्थीको नाताले हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। यदि आयुर्वेदको चिकित्सासँग सम्बन्धमा, जडीबुटीको सम्बन्धमा कुनै भ्रम सुन्नुभएको छ अथवा कुनै यसको प्रयोग गर्नको लागि अलमल भएको छ भने प्रत्येक जिल्लामा हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू छन्। आयुर्वेद नजिकमा आयुर्वेद औषधालयहरू छ अथवा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको वेबसाइट छ, त्यसमा हेरेर हामीसँग सल्लाह लिन सक्नुहुन्छ। त्यसबाट चाहिँ जानकारीमूलक सूचनाहरू पनि प्रवाह गर्न सक्नुहुन्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू।
व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेकी म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 512 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। कार्यक्रम स्वस्थ जीवनको समय अब सकिन आँटेको छ। हामी एकैछिनमा बिदा माग्छौँ। 1 घण्टा हुने आँटेको छ। हामीले यहाँलाई जानकारी दिइरहेका छौँ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट दैनिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ। यस बाहेक पनि युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन, वेबसाइट लगायतका सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ आफूलाई अनुकूल परेको समयमा। नेपाल टेलिभिजनको फेसबुक पेज नेपाल टेलिभिजनमा त हामी हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम प्रत्यक्ष रूपमै प्रसारण पनि गर्ने गर्छौँ। हामीले स्क्रिनमा ती ठेगानाहरू विस्तृत रूपमा यहाँलाई देखाइरहेका छौँ। अर्को कुरा दर्शक महानुभावहरू, यो कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया पनि दिनुहोला। तिनकै आधारमा हामी अगाडि बढ्नेछौँ। स्वास्थ्य सम्बन्धी यहाँहरूका कुनै जिज्ञासा छन् कि प्रश्न छन् कि ती पनि हामीलाई पठाउनुहोला। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, हामीलाई एसएमएस गर्न सक्नुहुन्छ, भाइबर मार्फत पनि जोडिन सक्नुहुन्छ, हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। ती ठेगाना पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। हामी अब छुट्टिन्छौँ। जाने बेलामा फेरि पनि भन्छौँ, कोरोना भाइरसलाई लापरवाही नगरौँ। भ्याक्सिन आउँदैछ केही समयपछि, नेपालमा पनि छिट्टै आउनेछ। हामी अपेक्षा गरौँ, आशा गरौँ, तर त्यस बेलासम्म बचौँ। चिसोको मौसम छ, यो मौसम कोरोना भाइरसको लागि हामीले धेरै बच्नुपर्ने मौसम हो। त्यस कारणले पनि थप सतर्क हुनु जरुरी छ। विशेष गरी ज्येष्ठ नागरिकहरूले बस्नु जरुरी छ अनि दीर्घ रोगीहरूले बस्नु जरुरी छ।
भोलि फेरि आउँछौँ आजकै समयमा। आजलाई हामी सबैजनालाई बिदा दिनुहोस्। हस् त, नमस्ते।